हेलो गाइज, वेलकम ब्याक टु न्यू भिडियो। हामी चाहिँ फिनिस स्टुडेन्ट भिजा एप्लिकेसन प्रोसेसको एउटा भिडियो सिरिजमा छौँ। यो चाहिँ सबैभन्दा पहिलो भिडियो हो र यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ फिनिस स्टुडेन्ट भिजा कस्तो हुन्छ, यसको एप्लिकेसन प्रोसेसहरू के हो र तपाईँहरूले कस्तो खालको भिजाहरू पाउनुहुन्छ, लगायत के रिक्वायरमेन्टहरू चाहिन्छ त सुरुमा स्टुडेन्ट भिजा एप्लिकेसन गर्नको लागि भनेर ओभरअल कुराहरू चाहिँ यो भिडियोमा गर्नेछौँ। सामान्यतया फिनल्यान्डमा एज अ स्टुडेन्ट आउँदाखेरि तपाईँहरूले भिजा पाउनुहुन्न। त्यसको लागि चाहिँ तपाईँहरूले रेसिडेन्ट पर्मिट भन्छ, यहाँ रेसिडेन्ट पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ। जति पनि स्टुडेन्टहरू आउटसाइड अफ EU अर EEA एरियाबाट चाहिँ बाहिर हुनुहुन्छ र तपाईँहरू लङ टर्म चाहिँ स्टुडेन्ट भिजामा फिनल्यान्ड आउँदै हुनुहुन्छ, भनौँ 90 दिनभन्दा बढी स्टे गर्ने गरी चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँलाई रेसिडेन्ट पर्मिट यानि कि भिजाको आवश्यक पर्छ। तर यदि तपाईँहरू EU अथवा EEA कन्ट्रीभित्र चाहिँ अलरेडी तपाईँहरू सिटिजनसिप भइसकेको हुनुहुन्छ भने चाहिँ फिनल्यान्डको लागि तपाईँहरूले रेसिडेन्ट पर्मिट एप्लाई गर्नु पर्दैन। त्यसको लागि चाहिँ तपाईँले राइट टु रेसिडेन्ट भन्ने कुरा चाहिँ आएर फिनल्यान्डमा तपाईँहरूले दर्ता गर्नुपर्ने हुन्छ अथवा तपाईँहरूले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरू फिनल्यान्ड आएर बस्नु, काम गर्न पाउनुहुन्छ। अब दोस्रोमा म कुरा गर्न चाहन्छु यहाँको फिनिस एप्लिकेसन सिस्टमको बारेमा। यहाँ धेरै प्रकारको एप्लिकेसन सिस्टमहरू छ। एकदमै पपुलर भएको एप्लिकेसन सिस्टम चाहिँ जोइन एप्लिकेसन सिस्टम हो। यो जोइन एप्लिकेसन सिस्टम भनेको चाहिँ के हो भने तपाईँहरू 6वटा युनिभर्सिटीमा या भनौँ 6वटा प्रोग्राममा तपाईँहरूले एउटै एप्लिकेसनबाट चाहिँ तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँले जति पनि एप्लिकेसनहरू गर्दै हुनुहुन्छ, फरक सब्जेक्टमा होस्, फरक युनिभर्सिटीमा होस्, तपाईँले एकैचोटि चाहिँ 6वटा एप्लिकेसन चाहिँ गर्न पाउनुहुन्छ। त्यसैले गर्दा यसलाई जोइन एप्लिकेसन भनेको। यहाँनिर चाहिँ तपाईँहरूले दिने इक्जामहरू छ, इन्टरभ्यूहरू छ, त्यो सबै एउटा इक्जामले नै तपाईँहरूको 6वटै कोर्सहरूलाई चाहिँ कभर गर्ने भएकोले गर्दाखेरि यो एउटा एडभान्टेजको रूपमा चाहिँ तपाईँहरू लिन सक्नुहुन्छ। तर जोइन एप्लिकेसनमा चाहिँ धेरै एप्लिकेसन पर्ने भएकोले गर्दाखेरि अलिकति टप कम्पिटिसन पनि हुन्छ, तर स्टडी प्रोग्रामहरू पनि तपाईँहरूले धेरै पाउन सक्नुहुन्छ। त्यो एउटा अपर्च्युनिटी कुरा भयो। अर्को कुरा गर्न चाहन्छु सेपरेट एप्लिकेसनको। सेपरेट एप्लिकेसन भनेको चाहिँ तपाईँहरूले थ्रु आउट द इयर तपाईँहरूले जुनसुकै प्रोग्राममा पनि, यसमा प्रोग्राम लिमिट अथवा 6वटा एप्लिकेसन गर्न पाउने भन्ने हुँदैन। यसमा चाहिँ युनिभर्सिटीहरूले खुलाएको हुन्छ। अब धेरैवटा युनिभर्सिटीहरू छ, धेरै युनिभर्सिटी अफ अप्लाइड साइन्स छ अथवा भनौँ भोकेसनल इन्स्टिट्युसनहरू छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले थ्रु आउट द इयर रिसर्च गरेर युनिभर्सिटीको वेबसाइटमा गएर त्यहाँ कुन प्रोग्राममा चाहिँ अहिले एप्लिकेसन खुलिरहेको छ त्यो कुराहरू हेरेर चाहिँ सेपरेट एप्लिकेसनमा तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। अब अर्को एउटा छ डाइरेक्ट यानि कि रोलिङ एप्लिकेसन। डाइरेक्ट यो रोलिङ एप्लिकेसनमा चाहिँ तपाईँहरूले आफ्नो एकाडेमिक हेरेर तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सी र युनिभर्सिटीको स्टडी प्रोग्रामसँग डाइरेक्ट म्याच हुन्छ भने तपाईँहरूले डाइरेक्ट एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ युनिभर्सिटीहरूले एज अ रोलिङ एप्लिकेसनको रूपमा चाहिँ एडमिसनहरू खुलाइरहेको हुन्छ, यसरी पनि एप्लाई गर्न सक्नुहुन्छ। अर्को एप्लिकेसन प्रोसेस छ सप्लिमेन्ट्री एप्लिकेसन। यो चाहिँ कस्तो हो भने जोइन एप्लिकेसनमा जसले एप्लाई गर्नुहुन्छ, जस्तै उदाहरणको लागि एउटा युनिभर्सिटीमा चाहिँ 50 स्टडी प्लेस थियो अथवा स्पोर्ट थियो भने त्यहाँ चाहिँ जोइन एप्लिकेसनमा चाहिँ स्टुडेन्टहरूले इन्ट्रान्स भनौँ इक्जामहरू पास गरेर चाहिँ तपाईँहरू त्यहाँ चाहिँ स्टुडेन्ट चाहिँ 40 मात्रै भयो भने चाहिँ त्यहाँ 10 स्पोर्ट खाली भयो। त्यस्तो अवस्थामा चाहिँ युनिभर्सिटीहरूले चाहिँ सप्लिमेन्ट्री एप्लिकेसनहरू पनि खुलाएको हुन्छ, त्यो पनि हेरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। मेन सामान्यतया चाहिँ यो जोइन एप्लिकेसन, सेपरेट एप्लिकेसन अनि रोलिङ डाइरेक्ट एप्लिकेसन र सप्लिमेन्ट्री एप्लिकेसन गरेर 4वटा एप्लिकेसन प्रोसेसहरू चाहिँ फिनल्यान्डमा एकदमै पपुलर छ। त्यसमा अर्को एउटा छ टेलर मेड प्रोग्रामहरू हुन्छ। त्यो चाहिँ युनिभर्सिटीहरूले सर्टेन फरेन एजेन्सीहरूसँग कोलाबोरेसन गरेर चाहिँ एप्लिकेसन अगाडि बढाउने गर्छ। त्यो पनि एउटा अपर्च्युनिटी छ। र अर्को टेलर मेड प्रोग्राम अन्तर्गत चाहिँ तपाईँहरूले डाइरेक्ट आफै युनिभर्सिटीहरूसँग इमेल गरेर त्यसको एडमिसन प्रोसेसहरू तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ र तपाईँहरूले त्यसको थ्रुबाट पनि फिनल्यान्डमा एज अ स्टुडेन्टको रूपमा चाहिँ आउन सक्नुहुन्छ। अब म कुरा गर्न गइरहेको छु रेसिडेन्ट पर्मिटको प्रकारको बारेमा। यहाँ 2 टाइपको रेसिडेन्ट पर्मिटहरू हुन्छ, जसलाई ए रेसिडेन्ट पर्मिट र अर्को बी पर्मिट भन्ने हुन्छ।
ए रेसिडेन्ट पर्मिट भनेको चाहिँ जति पनि ब्याचलर्स डिग्रीमा पढ्न आउँदै हुनुहुन्छ, मास्टर्समा आउँदै हुनुहुन्छ र पिएचडीमा यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ए रेसिडेन्ट पर्मिट पाउनुहुन्छ थ्रु आउट दि तपाईँको एकाडेमिक इयरको होइन। जति जस्तै मास्टर्सको 2 वर्षको छ भने तपाईँले 2 वर्षको रेसिडेन्ट पर्मिट पाउनुहुन्छ, ब्याचलर्स 4 वर्षको छ भने 4 वर्षको रेसिडेन्ट पर्मिट पाउनुहुन्छ। यसलाई भनौँ तपाईँहरूले त्यति वर्षको भिजा एकैचोटि पाउनुहुन्छ। त्यस्तै गरेर अर्को हुन्छ बी रेसिडेन्ट पर्मिट। बी रेसिडेन्ट पर्मिट भनेको चाहिँ यदि तपाईँहरू भोकेसनल कोर्सहरू गर्नु आउँदै हुनुहुन्छ अथवा तपाईँको डिप्लोमा कोर्सहरू गर्नु आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बी पर्मिट पाउनुहुन्छ। त्यसमा चाहिँ तपाईँहरूको त्यसमा पनि स्टडी राइटभरि जति छ तपाईँको स्टडी पिरियड त्यतिभरिकै रेसिडेन्ट पर्मिट चाहिँ पाउनुहुन्छ। त्यस्तै गरेर अर्को सर्ट टर्म भिजा हुन्छ जुन चाहिँ बिलो 90 डेज भनौँ 90 दिनहरूको जस्तै एक्सचेन्ज स्टुडेन्टहरू तपाईँहरू कुनै 2 विक्सको स्टडी प्रोग्रामहरू अथवा तपाईँहरू कुनै इन्टर्नहरू गर्नु आउँदै हुनुहुन्छ त्यो टाइपको छ भने चाहिँ एक्सचेन्ज स्टुडेन्टहरूले चाहिँ 90 डेजको भिजा लिएर आउनुहुन्छ। योलाई चाहिँ हामी सर्ट टर्म भिजा भन्छौँ। अब यही भिजाको क्रममै म अलिकति थोरै कुरा जोड्न चाहन्छु। जस्तै तपाईँले ए रेसिडेन्ट पर्मिटमा आउनु भएको छ भने चाहिँ यहाँको पिआर पाथवे अलिक छोटो हुन्छ, तर बी पर्मिटमा आउनुभएको छ भने चाहिँ तपाईँको पिआर पाथवे चाहिँ अलिक लामो हुन्छ, किनभने बी पर्मिटलाई चाहिँ यहाँको रेसिडेन्ट पछि क्यालकुलेसन गर्दाखेरि 50% मात्रै क्यालकुलेसन गर्ने भएकोले गर्दाखेरि चाहिँ बी पर्मिटको पाथवे चाहिँ अलिकति लामो हुन्छ। अब अर्को कुरा गरौँ डकुमेन्ट चेकलिस्टको है त। अब एप्लिकेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले के डकुमेन्ट्स तयार गर्नुपर्छ त? सबैभन्दा पहिला तपाईँहरूसँग बायोमेट्रिक पासपोर्ट हुनु पर्यो। त्यस्तै गरेर तपाईँको जति पनि एकाडेमिक डकुमेन्ट्सहरू छ त्यो चाहिँ ट्रान्सलेटेड, यदि इङ्ग्लिसमा छ भने इट्स फाइन, छैन भने चाहिँ तपाईँहरूले त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ र भेरिफाई गराउनुपर्छ। त्यस पछाडि तपाईँहरूलाई मेन चाहिने भनेको चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी सर्टिफिकेट है। आइएल्स गर्नुभएको छ भने आइएल्स, पिटी गर्नुभएको छ भने पिटी, भोकेसनलमा डियोलिङ्गो एक्सेप्ट गर्छ, सो डियोलिङ्गो छ भने डियोलिङ्गो, स्याटको पनि एडमिसन प्रोसेस छ, स्याट गर्नुभएको छ, टोफेल गर्नुभएको छ, जति पनि तपाईँहरूले एप्लिकेसन गर्दाखेरि एज अ स्टुडेन्टसँग हुनुपर्ने डकुमेन्टहरू चाहिँ यति नै हो। तर पछि तपाईँहरूले भिजा प्रोसेसमा जाँदाखेरि चाहिँ तपाईँहरूसँग अरू कुराहरू पनि हुन्छ जसमा प्रुफ अफ इन्कम भयो, हेल्थ इन्सुरेन्सको कुराहरू हुन्छ, तपाईँले ट्युसन फी तिरेको स्लिपहरूको कुरा आउँछ, अनि त्यस पछाडि तपाईँको यता ब्याङ्क ब्यालेन्स लगायत म्यारेज सर्टिफिकेट यदि तपाईँहरू डिपेन्डेन्ट सहित एप्लाई गर्दै हुनुहुन्छ भने र स्पोन्सरसिपसँगको रिलेसनसिप सर्टिफिकेटहरू पनि बनाउनु पर्ने हुन्छ। यो डकुमेन्ट्सहरूको बारेमा त हामी अपकमिङ भिडियोमा डिटेल्समा कुरा गर्नेछौँ। यहाँ चाहिँ मैले कुरा गरेँ तपाईँहरू यदि एज अ स्टुडेन्ट सबैभन्दा सुरुमा तपाईँसँग हुनुपर्ने डकुमेन्ट्सहरू मात्र जस्तै पासपोर्ट, तपाईँसँग एकाडेमिक डकुमेन्ट्स अनि ल्याङ्ग्वेज प्रोफिसियन्सीको सर्टिफिकेट हुनु पर्यो। यो 3टा चिज चाहिँ तपाईँहरूसँग हुनैपर्छ जुन चाहिँ इङ्ग्लिसमा हुनु पर्यो है त। अब एप्लिकेसन पिरियडको कुरा गर्छु है त। त्यसमा म सप्लिमेन्ट्री एप्लिकेसन, डाइरेक्ट एप्लिकेसनहरूको बारेमा कुरा गर्दिनँ किनभने त्यो थ्रु आउट द इयर हुन्छ। तपाईँले अफिसियल्ली त्यसको भनौँ युनिभर्सिटीहरूको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कहिले खुलिरहेछ, कुन सब्जेक्टमा खुलिरहेछ, त्यो टोटल्ली त्यहाँनिर थाहा पाउन सकिन्छ। तर म जोइन एप्लिकेसनको कुरा गर्छु। जोइन एप्लिकेसन भनेको अटम र स्प्रिङ गरेर 2वटा एप्लिकेसन पिरियड हुन्छ। यदि तपाईँहरू अटम एप्लिकेसन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ जनवरीबाट क्लास सुरु हुन्छ, त्यसलाई हामी जनवरी इन्टेक पनि भन्छौँ। तर त्यसको एप्लिकेसन भनेको चाहिँ अगस्त सेप्टेम्बरमा खुल्छ युजुअली है। अगस्त सेप्टेम्बरमा खुल्छ, तपाईँहरूलाई प्रोसेसिङ टाइम 5-6 महिना लाग्ने भएकोले जनवरीदेखि क्लास सुरु हुन्छ। त्यो जनवरीभन्दा अगाडि चाहिँ तपाईँहरूले रेसिडेन्ट पर्मिट लिइसकेको हुनुपर्छ। त्यस्तै गरेर स्प्रिङ को लागि चाहिँ तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको एप्लिकेसन चाहिँ जनवरीमा खुल्छ, जनवरी फेब्रुअरीमा भनौँ जनवरीमै खुल्छ प्रायः होइन, त्यतिखेर खुलेको हुन्छ। यसको क्लास चाहिँ अगस्तबाट सुरु हुने भएकोले गर्दाखेरि चाहिँ यसलाई हामी अगस्त इन्टेक पनि भन्छौँ। सो तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने जोइन एप्लिकेसनमा चाहिँ जनवरी इन्टेक र अगस्त इन्टेक हुन्छ, तर एप्लिकेसन पिरियड चाहिँ तपाईँको 6 महिना अगाडि नै खुलेको हुन्छ। जस्तै जनवरी इन्टेकमा तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने अगस्त सेप्टेम्बरमा एप्लिकेसन खुल्छ, त्यो बेलामै तपाईँले एप्लाई गर्नु पर्यो। तर यदि अगस्त एप्लिकेसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको एप्लिकेसन पिरियड चाहिँ जनवरी र फेब्रुअरीको बिचमा भनौँ प्रायः जस्तो जनवरीको सेकेन्ड विकतिर चाहिँ खुलेको हुन्छ। सो यो डेटहरूलाई चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब कुरा गरौँ युनिभर्सिटीहरूको।
यहाँनिर चाहिँ दुई प्रकारको युनिभर्सिटीहरू हुन्छ। जस्तै एउटा भयो युनिभर्सिटी जसले चाहिँ एकाडेमिक लाई चाहिँ हाइलाइट गरेर चाहिँ तपाईहरुलाई पढाउँछ भने अथवा पढ्न पाउनुहुन्छ भने, अर्को भनेको युनिभर्सिटी अफ अप्लाइड साइन्स भन्ने हुन्छ। त्यहाँ चाहिँ तपाईले एज अ भोकेसनल करियर बनाउन चाहनुहुन्छ अथवा ट्रेनिङ बेस चीजहरु चाहिँ तपाईले पढ्न चाहनुहुन्छ भने चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्समा एप्लाई गर्न सक्नुहुन्छ। र अर्को पनि छ एउटा आज भनौं यो भोकेसनल स्टडी जो गर्न चाहनुहुन्छ उहाँहरुको लागि पनि भोकेसनल इन्स्टिट्युसनहरु पनि हुन्छ। त्यसमा पनि तपाईहरु एप्लिकेसन गरेर एज अ स्टुडेन्टको रूपमा फिनल्यान्ड आउन सक्नुहुन्छ। त्यो चाहिँ अलिक कम नै एप्लिकेसनहरु खुल्छ एज अ इन्टरनेशनल अथवा इंग्लिश टट प्रोग्रामहरुमा। तर युनिभर्सिटी र युनिभर्सिटी अफ अप्लाइड साइन्समा चाहिँ धेरै इंग्लिश टट प्रोग्रामहरु चाहिँ खुलिरहेको हुन्छ। अहिले त एकदमै पपुलर पनि छ फिनल्यान्डमा। तर तपाईहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाई एकाडेमिक पढ्न आउँदै हुनुहुन्छ कि भोकेसनल, त्यसमा पनि कोर्स कन्टेन्ट के हो अनि त्यसपछि तपाईले पढ्न चाहेको सब्जेक्ट के हो अनि कति क्रेडिटको पढ्नुहुन्छ, यो कोर्स डिटेलहरु पनि प्रत्येक युनिभर्सिटीहरुको वेबसाइटमा हुन्छ। त्यसको करिकुलम पनि त्यही हुन्छ। त्यहाँ गएर पनि तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँनिर मैले युनिभर्सिटीहरुको लिस्ट राख्दिन्छु। यहाँनिर चाहिँ तपाईहरु युनिभर्सिटी अफ अप्लाइड साइन्सको लिस्टहरु यहाँनिर राख्दिएको छु, हेर्न सक्नुहुन्छ। प्रत्येक युनिभर्सिटीमा जानुहोस्, यो युनिभर्सिटीहरुको वेबसाइटमा चेक गर्नुहोस्, त्यहाँ कति स्कलरशिप छ, तपाईले पढ्न चाहेको कोर्स के हो अनि त्यसको क्राइटेरियाहरु के छ, तपाईको मिनिमम रिक्वायरमेन्टहरु तपाईले मिट गर्नुहुन्छ कि हुन्न, त्यो कुराहरु पहिला रिसर्च गर्नुहोस्। त्यो सब्जेक्ट अनुसारको, त्यो सब्जेक्ट प्रोग्राम अनुसारको, त्यो युनिभर्सिटीको मिनिमम क्राइटेरियाहरु के छ, त्यो कुराहरु ध्यानमा राखेर एप्लिकेसन पिरियड खुल्नु भन्दा अगाडि नै तपाईले आफ्नो कोर्सहरु चाहिँ सर्टलिस्ट गरिसकेको हुनुपर्छ। त्यो भयो भने पछि सजिलो हुन्छ तपाईलाई फाइन्ड आउट गर्नको लागि। र मेन कुरा भनेको चाहिँ एडमिसन क्राइटेरियामा तपाईको मिनिमम रिक्वायरमेन्टहरु के छ भनेर अलरेडी तपाईको कोर्स अनुसारको राखिदिसकेको हुन्छ। सो त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ एज अ स्टुडेन्ट तपाईहरु आफै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। आजको भिडियो चाहिँ यति नै। हामी अर्को भिडियोमा चाहिँ स्टेप बाइ स्टेप प्र्याक्टिकली कहाँनिर एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, कोर्स कसरी चुज गर्ने भन्ने बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। सो स्टे ट्युन। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक शेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै भिडियो हेर्नको लागि टिकटकमा फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। यस्तै प्लेलिस्टहरु छ र हामी अरु देशहरुको पनि यस्तै सिरिजहरु बनाउने तयारीमा छौं। सो स्टे ट्युन। बाइ बाइ गाइज, सी यू अन नेक्स्ट भिडियो।